नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले दूधबाट तयार पार्न सकिने पेडाको रेसिपी लिएर आएका छौं। यदि तपाईहरु पनि रक्षाबन्धनमा आफ्नै हातले बनाएको पेडा खुवाएर दाजुभाइलाई रक्षाबन्धन लगाइदिन चाहनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नु होला। मिठाईको भिडियो जहिले पनि ध्यान दिएर हेर्नुपर्छ किनकि मिठाईमा सानो डिटेल्सको एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एउटा पनि सानो कुरा मिस भयो भने मिठाई बिग्रिन सक्छ। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ 2 लिटर दूध प्रयोग गरेका छौं। त्यसैगरी 300 ग्राम चिनी पनि लिएका छौं। 2 देखि 3 ठूलो चम्चा घिउ पनि प्रयोग गर्नुपर्ने हुन्छ। आधा सानो चम्चा सुकमेलको धुलो लिनु होला अनि थोरै पिस्तालाई पनि कुटेर तयार पार्नु होला। अब हामी फटाफट ग्यास बालेर एउटा कराई बसाल्छौं। तपाईहरुले घरमा भएको सबैभन्दा फराकिलो खालको कराई लिनु होला अनि त्यसमा सबै दूध राखेर यसलाई उमाल्नु पर्ने हुन्छ। तपाईहरुले गाईको अथवा भैँसीको कुनै पनि दूध प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईहरु विदेशमा बस्नुहुन्छ भने चाहिँ फ्याट पर्सेन्टेज बढी भएको दूध प्रयोग गर्नु होला। यो रेसिपी बनाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो दूधलाई तपाईहरुले निरन्तर चलाइराख्नु पर्ने हुन्छ। यदि तपाईहरुले दूध चलाउन बिर्सिनु भयो भने दूध बिस्तारै कराईमा टासिन थाल्छ अनि त्यसपछि डढ्न पनि थाल्छ। यदि तपाईले बनाएको पेडा अथवा खोवाबाट डढेको स्मेल आयो भने त्यसलाई तपाईले केही गरी पनि हटाउन सक्नुहुन्न। त्यसैले गर्दा तपाईले सुरुदेखि नै ध्यान दिनु होला यो दूधलाई निरन्तर चलाउँदै डढ्न नदिनु होला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ दूध उम्लिन थालिसकेको छ। आगोलाई मिडियम राख्नु होला अनि तपाईले निरन्तर चलाउँदै यो दूधलाई पकाउनु पर्ने हुन्छ। तपाईहरुले यो दूधलाई निरन्तर चलाउने क्रममा देख्न सक्नुहुन्छ कराईको साइडमा छाली जम्न थालेको छ। त्यो छालीलाई पनि तपाईले चलाउँदै दूधमै मिसाउनु पर्ने हुन्छ। यदि तपाईले त्यसलाई त्यही छोडिदिनु भयो भने त्यहीबाट दूध डढ्न थाल्छ। त्यसले गर्दा भिडियोमा देखाएसर नै तपाईले कराईको साइडमा पनि डाडुले चलाइराख्नु पर्ने हुन्छ। यो दूधलाई तपाईले लगभग 40-45 मिनेट उमाल्नु पर्ने हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यो दूध हल्का बाक्लो हुन थालिसकेको छ र यसको कलर पनि चेन्ज हुन थालेको छ। एकछिन अगाडिसम्म यो सेतो देखिरहेको थियो भने अब हल्का क्रीम कलरको देखिन थालेको छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो दूधलाई हामीले लगभग 30-35 मिनेट उमालेका छौं र अहिलेसम्ममा यो दूध एकदमै बाक्लो क्रीम जस्तो देखिन थालेको छ। अब हामी यसमा 300 ग्राम चिनी प्रयोग गर्दै छौं। 300 ग्रामको सट्टामा तपाईहरुले 400-500 ग्राम चिनी पनि प्रयोग गर्न सक्नुहुन्छ। यो रेसिपीमा घिउको पनि एकदमै ठूलो महत्त्व छ, नबिर्सिनु होला। त्यसैगरी यसमा थोरै सुकमेलको धुलो पनि एड गरिदिनु होला। घिउ, चिनी र सुकमेलको धुलोले मग बास्ना आउँछ अनि मिठाई खान पनि एकदमै मजा आउँछ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ दूध हल्का फाटे जस्तो देखिएको छ, तर चिन्ता नगर्नु होला, यो यस्तै देखिन्छ। यसलाई तपाईले एकछिन अझै पकाउँदै जानु भयो भने एकदम राम्रो देखिन थाल्छ। मैले तपाईहरुलाई यो भन्दा पहिला नै लड्डु, जेरी, रसबरी, लालमोहन सबै बनाउन सिकाइसकेको छु। यदि तपाईहरुलाई अन्य कुनै मिठाई पनि बनाउन सिक्न मन छ भने तपाईहरुले कमेन्ट सेक्सनमा लेखिदिनु होला, म अवश्य पनि बनाउने कोसिस गर्नेछु। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो मिक्सर लगभग तयार भइसकेको छ, तर अहिले नै चाहिँ हामीले ग्यास बन्द गर्नु हुँदैन र यतिखेर पनि हामीले हात चाहिँ फटाफट चलाइ नै राख्नु पर्ने हुन्छ। यो सबै मिक्सर चाहिँ एकै ठाउँमा जम्मा हुन थाल्छ। तपाईले यसलाई अब 5 मिनेट जति पकाउनु भयो भने अनि तपाईले देख्न सक्नुहुन्छ यो एकदमै सारो हुँदै जान्छ र तपाईले यसलाई छामेर पनि टेस्ट गर्न सक्नुहुन्छ। यसलाई छाम्नु भयो भने चाहिँ एकदमै दाना जस्तो छुट्टिएको हुन्छ। तपाईहरु मध्ये 1-2 जना दर्शकले खोवाको भिडियो पनि बनाउनुस् न भनेर कमेन्ट गर्नु भएको थियो। खोवा बनाउँदा पनि सेम प्रोसेस हो, तर चिनी चाहिँ प्रयोग नगर्नु होला। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो यो मिक्सर तयार भइसकेको छ। अब तपाईले यो मिक्सरलाई भिडियोमा देखाएसर नै स्प्रेड गरिदिनुस्, ग्यास पनि बन्द गरिदिनुस् अनि यसलाई एकछिन ठण्डा हुन दिनुपर्ने हुन्छ। हामीले तयार पारेको यो मिक्सर एकदम धेरै च्याप हुने भएकोले गर्दा यसलाई छुनु भन्दा पहिला तपाईहरुले हातमा घिउ लगाउनु होला, नत्र भने हातभरि टाँसिन्छ र एकदमै काम गर्न अप्ठ्यारो हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यो कस्तो राम्रो देखिएको छ। तपाईहरुले यो स्टेपसम्म ठिकसँगले गर्नुभयो भने यसपछि बिग्रिने त चान्सै हुँदैन। तपाईहरुले हातमा राम्रोसँगले घिउ लगाउनु होला अनि त्यसपछि थोरै मिक्सर लिएर अनि यसलाई रोल गर्न सुरु गर्नु होला। हामीले अहिले आधा मिक्सर मात्रै यहाँ बनाइरहेका छौं र आधालाई चाहिँ हामीले अझ ठण्डा हुनलाई साइडमा राखेका छौं। तपाईहरुले भिडियोमा देखाएसरी नै गोलो बनाउनु होला अनि त्यसपछि यसमा थम्बको इम्प्रेसन राख्नु पर्ने हुन्छ।
यो मिक्सर हल्का बढी तातो छ भने यसलाई ह्यान्डल गर्न अलिक गाह्रो हुन्छ। तर यही मिक्सर राम्रोसँगले सेलाएपछि यानि कि एकदमै ठन्डा होइन कि हल्का मनतातो मात्रै छ भने चाहिँ तपाईले त्यसलाई पिठो जसरी नै मुस्न सक्नुहुन्छ र त्यसलाई तपाईले ह्यान्डल गर्न पनि एकदमै सजिलो हुन्छ। यो आधा मिक्सर चाहिँ हामीले अझ बढी ठन्डा हुनलाई साइडमा राखेका थियौं र तपाईले भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई ह्यान्डल गर्न पनि एकदमै सजिलो हुन्छ र सेप पनि दिन सक्नुहुन्छ। खास गरिकन पेडामा बुढी औँलाको इम्प्रेसन दिने चलन छ। भिडियोमा देखाएसरी नै बुढी औँलाले राम्रोसँगले थिचिदिनु होला अनि यसलाई एकछिन ठन्डा हुनलाई साइडमा राखिदिनु होला। तपाईहरुले आज बनाएको पेडा भोलिपल्ट सर्भ गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ र यसलाई तपाईले भिडियोमा देखाएसरी नै पिस्ता अथवा आल्मन्ड्स जे राखेर पनि यसलाई गार्निश गर्न सक्नुहुन्छ र केही नराखिकन एकदमै सादा बनाउँदा पनि हुन्छ। यदि तपाईहरु लड्डु पनि बनाउन सिक्न चाहनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर लड्डुको भिडियो पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुस् त, हेर्दैखेरि खाउँ लाग्ने पेडा बनेर तयार भइसकेको छ। तपाईहरु पनि यसरी नै घरमा पेडा बनाउने प्रयास गर्नुहोला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। यहाँ दिएको लिंकमा क्लिक गरेर तपाईहरुले हाम्रो नयाँ भिडियोहरु हेर्न सक्नुहुन्छ र यही दिएको लिंकमा क्लिक गरेर तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।